आजको यस भिडियोमा हामी जान्छौँ वाइल्ड अन एमएस एक्सेल होइन। एमएस एक्सेल किन सिक्ने त होइन। लाइक अब यदि चाहिँ तपाईँ कम्प्युटर फिल्डको हुनुहुन्छ भने तपाईँलाई चाहिँ थाहा नै होला एमएस वर्ड चाहिँ के हो होइन। त एमएस वर्ड चाहिँ एउटा एमएस अफिसको चाहिँ एउटा सफ्टवेयर हो जसमा हामी चाहिँ कन्टेन्टहरू भइदियो होइन, त्यो सबै कामहरू चाहिँ हामी गर्न सक्छौँ भने आजको यस भिडियोमा हामी चाहिँ बुझ्छौँ होइन कि अब यो नयाँ सालमा यो वर्षमा हामी चाहिँ एमएस एक्सेल किन सिक्ने, एमएस एक्सेलबाट हामीलाई चाहिँ के फाइदाहरू हुन्छ, त्यो सबै कुरा आजको यस भिडियोमा हामी चाहिँ बुझ्नेछौँ। सो लेट्स बिगिन आवर भिडियो। सो सबभन्दा फर्स्टमा रहेको छ हाई डिमान्ड इन जब्स होइन। लाइक यो जुन टुल रहेको छ यसको चाहिँ डिमान्ड धेरै नै हाई छ होइन। अब रिक्वायर्ड होइन, यो चाहिँ केमा चाहिँ रिक्वायर्ड भन्छ, यसबाट चाहिँ तपाईँ एकाउन्टिङको सबै काम गर्न सक्नुहुन्छ, ब्याङ्किङको सब काम गर्न सक्नुहुन्छ, अफिस एडमिन रोल्सहरू गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँ डाटा एन्ट्री एन्ड एनालाइसिसहरू चाहिँ गर्न सक्नुहुन्छ भने यो सबै कामको लागि चाहिँ यो टुल धेरै नै बेटर हो होइन। र यदि चाहिँ तपाईँले जब गर्नु छ भने तपाईँसँग चाहिँ एमएस एक्सेलको स्किल छ भने तपाईँको चाहिँ जब धेरै नै बेटर हुन्छ होइन। तपाईँ चाहिँ हाई स्यालेरी पनि पाउन सक्नुहुन्छ। अब के रहेछ त मेनी इम्प्लोइ इन नेपाल एक्सपेक्ट एक्सेल स्किल अस बेसिक रिक्वायरमेन्ट होइन। र नेपालमा चाहिँ जति पनि अब इम्प्लोइहरू छ होइन त्यो सबै चाहिँ अब एक्सेल स्किल चाहिँ एउटा बेसिक रिक्वायरमेन्टको रूपमा चाहिँ हेर्छ होइन। यदि कसैलाई चाहिँ एक्सेलको नलेज छ भने उहाँले चाहिँ एउटा बेटर जब पाउन सक्नुहुन्छ र हाई स्यालेरी पनि एचिभ गर्न सक्नु मतलब त्यो सक्छ होइन। सो त्यसको लागि चाहिँ एमएस एक्सेल चाहिँ धेरै नै इम्पोर्टेन्ट हो। एमएस एक्सेल चाहिँ तपाईँले सिक्नै पर्छ यदि चाहिँ तपाईँले आफ्नो करियरमा चाहिँ राम्रो गर्नु छ भने। अर्को हाम्रो रहेको छ डाटा म्यानेजमेन्ट एन्ड एनालाइसिस होइन। यो जुन एमएस एक्सेल रहेको छ यसमा चाहिँ तपाईँ डाटा म्यानेजमेन्ट भइदियो, एनालाइसिसहरू भइदियो होइन, यो सबै गर्न सक्नुहुन्छ। यो चाहिँ के हो त अर्गनाइज लार्ज एमाउन्ट अफ डाटा इजिली होइन। यसबाट चाहिँ तपाईँ लार्ज एमाउन्ट अफ डाटाहरू चाहिँ तपाईँ चाहिँ इजिली एसेस गर्न सक्नुहुन्छ र त्यसलाई अर्गनाइज गर्न सक्नुहुन्छ। पर्फर्म क्यालकुलेसन युजिङ फर्मुला होइन। यसबाट चाहिँ तपाईँ फर्मुलाको युज गरेर त्यसको चाहिँ क्यालकुलेसन कस्तो रहेको छ, पर्फर्मेन्स कस्तो छ, त्यो सबै चाहिँ पाउन सक्नुहुन्छ। अर्को रहेको छ एनालाइज ट्रेन्ड एन्ड इन्साइट्स होइन। यसबाट चाहिँ तपाईँको जति पनि त्यो डाटाको हिसाबले चाहिँ तपाईँ कुन कुरा ट्रेन्ड छ होइन र त्यसपछि स्लाइड्सहरू भयो त्यो सबै चाहिँ पाउन सक्नुहुन्छ। अल ओभर हेर्नु हो भने बिजनेसको एकाउन्टिङको लागि होइन र कुन प्रोडक्ट छ, कुन चाहिँ मार्केटमा चाहिँ ट्रेन्ड छ, त्यो सबै डाटा चाहिँ तपाईँ एमएस एक्सेलबाट चाहिँ तपाईँ पाउन सक्नुहुन्छ यदि चाहिँ तपाईँ कुनै पनि कम्पनीको प्रोपर म्यानेजमेन्ट गर्नुहुन्छ भने। त्यसपछि हाम्रो थर्डमा रहेको छ सेभ टाइम विथ अटोमेसन्स होइन। अब यसमा चाहिँ अटोमेसन्सहरू धेरै नै रहेको छ। यसमा हामी चाहिँ युज गर्छौँ फर्मुलाज भइदियो होइन, लाइक अब सम, इफ, ब्लक अप्स, त्यसपछि पाइभट टेबल भइदियो, चार्ट्सहरू भइदियो होइन। यो सब युज गरेर हामी चाहिँ कुनै पनि काम गर्छौँ भने हाम्रो टाइम चाहिँ के हुन्छ धेरै नै सेभ हुन्छ। अब अर्को चाहिँ के हो त रिड्युस मेनुअल वर्क एन्ड इन्क्रिज इफिसियन्सी होइन। यदि हामी चाहिँ मेनुअली वर्क गर्छौँ भने हाम्रो चाहिँ टाइम धेरै नै जान्छ र यसले चाहिँ अब धेरै वर्ड्सहरूलाई चाहिँ अटोमेटेड गर्छ होइन र इन्क्रिज इफिसियन्सीले यसबाट चाहिँ स्पिड पनि धेरै हुन्छ होइन। किनभने यसमा हामी चाहिँ फर्मुलाजहरू धेरै छ जसबाट हाम्रो चाहिँ जुन वर्क छ त्यो चाहिँ धेरै नै फास्ट हुन्छ। अर्को रहेको छ हाम्रो युजफुल फर बिजनेस एन्ड फ्रिल्यान्सर्स होइन। यदि चाहिँ तपाईँ बिजनेसेस गर्नुहुन्छ, यदि चाहिँ तपाईँ फ्रिल्यान्सर हुनुहुन्छ भने सबैको लागि चाहिँ यो चाहिँ धेरै नै बेटर हो। किनभने यसले चाहिँ तपाईँको सबै कुरा म्यानेज गर्छ। फर इक्जाम्पल अब एक्सपेन्स भइदियो, स्यालेरी रेकर्ड्स भयो होइन, इन्भेन्ट्री भयो, यो सबैको चाहिँ डाटा यसले चाहिँ राम्रो ढङ्गले चाहिँ युज गर्छ र तपाईँले चाहिँ रिपोर्टिङ पनि हेराउँछ कि के कस्तो भइरहेको छैन, हाम्रो सेल कतिको भइरहेको छ, हाम्रो चाहिँ प्रफिट लसहरू के छ, त्यो सबै चाहिँ तपाईँ यो टुलबाट चाहिँ एचिभ गर्न सक्नुहुन्छ। अर्को रहेको चाहिँ फ्रिल्यान्सर युज एक्सेल फर रिपोर्टिङ एन्ड ट्रेकिङ होइन। लाइक अब जो फ्रिल्यान्सरहरू हुन्छ त्यो चाहिँ के गर्छ एक्सेलको युज गर्छ फर रिपोर्टिङ एन्ड ट्र्याकिङ होइन। यदि चाहिँ तपाईँ अब धेरै फ्रिल्यान्सरहरू छ त्यो सब अब कतिको सेल भयो होइन, कतिको प्रफिट छ, त्यो सबै चाहिँ यो टुलबाट चाहिँ हेर्न मिल्छ। अर्को रहेको छ बेटर डिसिजन मेकिङ होइन। यसबाट चाहिँ तपाईँको जुन डिसिजन मेकिङ छ त्यो चाहिँ बेटर हुन्छ। अब कसरी त हामी यो हेरौँ भिजुअलाइज डाटा विथ चार्ट एन्ड ड्यासबोर्ड होइन। यसमा चाहिँ तपाईँको जति पनि डाटाहरू रहेको छ त्यो सब चाहिँ तपाईँ चार्ट र ड्यासबोर्डको युज गरेर चाहिँ तपाईँ हेर्नुहुन्छ भने जुन चाहिँ धेरै नै बेटर हुन्छ। अर्को रहेको छ हेल्प्स इन प्लानिङ एन्ड फोरकास्टिङ। यसबाट चाहिँ तपाईँको प्लानिङ भइदियो, फोरकास्टिङ भइदियो होइन, त्यो सबै चाहिँ तपाईँको बेटर हुन्छ भने यसबाट चाहिँ तपाईँको जुन डाउट छ होइन कि यो प्रोडक्ट चल्छ कि चल्छ वा केही इस्यु छ भने त्यो सबै चाहिँ बेटर रूपमा चाहिँ तपाईँ गर्न सक्नुहुन्छ र तपाईँको चाहिँ जुन डिसिजन स्किल हुन्छ त्यो चाहिँ क्लियर हुन्छ। हाम्रो अर्को रहेको छ 6 नम्बरमा हायर स्यालेरी अपर्च्युनिटी होइन। यसबाट चाहिँ तपाईँको स्यालेरी एकदम हायर जान्छ होइन। लाइक अब एडभान्स स्किल युजर अन मोर देन अ बेसिक युजर होइन। यदि चाहिँ तपाईँ एक्सेलको चाहिँ एडभान्स युजर हुनुहुन्छ भने तपाईँ चाहिँ जो बेसिक युजर छ
त्योभन्दा चाहिँ तपाईँको स्यालेरी बढी हुन्छ होइन। यसमा चाहिँ तपाईँसँग कुन स्किल्सहरू हुनुपर्छ त भने डाटा एनालाइसिसहरू भइदियो होइन, त्यसपछि फाइनेन्सियल मोडलिङ एन्ड आर हाइली भ्यालुड होइन। तपाईँसँग यस्तै स्किल्सहरू छ भने तपाईँको चाहिँ जब लागिहाल्छ र तपाईँको चाहिँ स्यालेरी पनि धेरै नै हाई हुन्छ। 7 नम्बरमा रहेको छ वर्क्स विथ अदर टुल्स होइन। अब यदि चाहिँ तपाईँसँग यो टुल छ भने, यो स्किल छ भने तपाईँ अन्य टुल्सहरूसँग पनि काम गर्न सक्नुहुन्छ। लाइक अब इन्टिग्रेट्स विथ होइन, लाइक एमएस वर्ड भइदियो, त्यसपछि माइक्रोसफ्ट पावर पोइन्टहरू भइदियो होइन। किनभने यो टुल्सहरू चाहिँ आपस एउटै कम्पनीको हो भने यसको डाटा पनि चाहिँ तपाईँ वर्ड भइदियो, पावर पोइन्टहरू भइदियो होइन, यो सबैमा चाहिँ म्यानेज गरेर चाहिँ तपाईँ युज गर्न सक्नुहुन्छ। र युजफुल इन रिपोर्टिङ एन्ड प्रेजेन्टेसन होइन। लाइक अब चाहिँ रिपोर्टिङ बनाउनु छ, त्यसपछि अब कुनै कुरालाई सोकेस गर्नु छ, त्यो सबैको लागि चाहिँ यो टुल धेरै नै बेटर हो होइन। सो यति कुरा हामीले चाहिँ जानुपर्छ नि कि हामी चाहिँ जान्यो आजको यस भिडियोमा कि हामी चाहिँ एमएस एक्सललाई किन युज गर्ने त। यसको चाहिँ जबमा चाहिँ धेरै हाई डिमान्ड छ होइन। यसबाट चाहिँ तपाईँ डाटा म्यानेजमेन्ट एन्ड एनालाइसिस इजिली गर्न सक्नुहुन्छ। यसले चाहिँ यसमा चाहिँ धेरै अटोमेसन फिचर्सहरू छ जसले चाहिँ हाम्रो टाइम धेरै नै सेभ हुन्छ। र यो चाहिँ एभ्री बिजनेस एन्ड फ्रिल्यान्सरको लागि चाहिँ धेरै नै युजफुल टुल हो। र यसबाट चाहिँ तपाईँको जुन डिसिजन मेकिङ छ होइन त्यो चाहिँ तपाईँको बेटर बन्छ। र यसमा चाहिँ तपाईँ हायर स्यालेरी अपर्च्युनिटीहरू पाउन सक्नुहुन्छ होइन। र यसले चाहिँ अन्य टुल्सहरूसँग पनि चाहिँ वर्क गर्छ। यदि चाहिँ तपाईँलाई यो एमएस एक्सलको चाहिँ कम्प्लिट कोर्स चाहियो भने अहिले नै चाहिँ स्किल दरबारको वाट्सएपमा चाहिँ मेसेज गरेर तपाईँ चाहिँ यो पुरै कोर्स इन्जोय गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।